Hi there. We are here for another two lectures on vegetables and medicinal plant production, identification of wild fruits and vegetables. यो कोर्स चाहिँ खास गरी दुईटा मेजर लेक्चर्सहरू हो। यसलाई तिमीहरूले मर्ज गर्न सक्छौ। एउटा लेक्चरमा चाहिँ ट्रपिकल, सब ट्रपिकल, अलिकति तलको लोवर एल्टिट्युडमा, हायर एल्टिट्युडमा हुने नहुने भनेर त्यसरी डिभाइड गरिएको छ। र एउटा एस्पेक्टमा चाहिँ जस्ट नेम्सहरू जान्नुपर्छ भन्ने कुरा हो। सो त्यो दुईटालाई मर्ज गर्न सकिन्छ। घोक्ने बेलामा कुन कुरा माथि फल्छ, कुन कुरा माथि ग्रो हुन्छ, कुन कुरा तल बेल्टमा ग्रो हुन्छ याद गर्ने हो भनेदेखि त्यो प्रब्लम चाहिँ सिम्पली सल्भ हुन्छ। यसमा जान्नको लागि तिमीहरूले सबैजनाले बुक रेफर गर, जान्नुपर्छ, जानेको राम्रो हो। एक्जाममा 10वटा भन्दा बढी नाम लेख्न आउँदैन, तर 10वटाको चाहिँ साइन्टिफिक नेम, फ्यामिली, कुन पार्ट युज हुन्छ, कहाँ फल्छ, सबै कुराहरू जानेको बेटर हुन्छ। सो ट्राई डुइङ द्याट। नाम सुनिने मध्ये बुकमा दिएकोबाट नाम सुनिएको, पपुलराइज भएकोहरू मध्येको केही मैले सिलेक्ट गरेको छु यो च्याप्टरमा इन्क्लुड गर्नको लागि। गो थ्रु देम, इट विल हेल्प यु। आइडेन्टिफिकेसन अफ वाइल्ड फ्रुट्स एन्ड भेजिटेबल्स। आइडेन्टिफाई किन गर्नु आवश्यक छ? Why do we know someone? To understand them and to learn about them and to know how important they are and to preserve them. Help गर्नको लागि त्यो चिजलाई। त्यसै प्लान्ट्सलाई पनि आइडेन्टिफिकेसन नेसेसरी हुन्छ त्यसको इम्पोर्टेन्स जान्नको लागि। कसैको नामै थाहा छैन भने त्यसलाई एक्सप्लेन मात्र गरेर त सकिँदैन नि त। त्यसैले नाम चिन्नु जरुरी छ र प्रिजर्भेसनको लागि पनि त्यति नै जरुरी छ। म्याप्सहरू कति इम्पोर्टेन्ट छ हामीले अगाडिको क्लासमा पढिसकेका छौँ। सो इकोनोमिकली, सोसियली हामीले प्रिजर्भ गर्नुपर्छ। रिसर्च गर्नको लागि उनीहरूको ह्याबिट्याटहरू र तिनीहरूलाई कल्टिभेट गर्नको लागि पनि आइडेन्टिफिकेसन आवश्यक हुन्छ। त्यसैले इम्पोर्टेन्ट छ र केही म्याप्सहरू तिनीहरूको फ्यामिली, लोकल नेम तिमीहरूले कन्ठ पार्नुपर्छ आफ्नो युजको लागि। जस्तै लुडेको साग, एमारान्थस लिभिडस, फ्यामिली एमारान्थेसी, त्यसको पात प्रयोग हुन्छ। लट्टेको साग भन्ने बित्तिकै पात प्रयोग हुन्छ। एमारान्थस काउडेटस, एमारान्थेसी फ्यामिली। कटहर, मोरासी फ्यामिली। आर्टोकार्पस हेट्रोफाइलस, त्यसको फ्रुट, कटहरको हामीले फ्रुट खान्छौँ। कुरिलो, त्यसको हामीले सुट खान्छौँ। एस्पेराजेसी, एस्पेरागस रेसिमस। कोइरालो, बहनिया भेरिगेट, फ्याबेसी फ्यामिली। कोइरालाको फुलको अचार खाइन्छ, कोपिलाको अचार खाइन्छ। त्यस्तै टाकी भन्ने एउटा पाइन्छ। टाकी भन्ने प्लान्ट चाहिँ बुसी बुसी खालको हुन्छ, पहाडहरूतिर जति पनि पाइन्छ। फ्लावर युज हुन्छ, फ्याबेसी फ्यामिली, बहनिया, पुर्पुरिया। भेरिगेटा याद भयो भने पुर्पुरिया याद गर्न पनि सजिलो हुन्छ। कोइरालो याद हुनेलाई टाकी सहज याद हुन्छ। चेनोपोडियम एल्बम, चेनोपोडियसी। बेथे भनेको साग हो, लिफ खाइन्छ बेथेको। न्युरो, बेथे जसरी पनि भन्छ त्यसलाई। न्युरो, डाइप्लाजियम, ड्रिप्टेरिडेसी फ्यामिली, लिफ युज हुन्छ न्युरोको पनि। न्युरोको मुन्टाहरू जेनरली, स्टेम चाहिँ अलि सफ्टर पार्ट मात्रै युज हुन्छ। अबिजालो, एकदम मेडिसिनल प्लान्ट। कारियोफाइलासी फ्यामिली, ड्राइमरिया कोर्डेटा नाम, लिफ युज हुन्छ। भृङ्गिराज भनेको कपालको लागि। एक्लिप्टा प्रोस्ट्रेट नाम, एस्ट्रासी फ्यामिली, लिफ युज हुन्छ यसको पनि। दुधे घाँस, युफोरिया हिर्टा, युफोर्बिएसी फ्यामिली, लिफ युज हुन्छ। काब्रो, फिकस ल्याकर, मोरसी, लिफ युज हुन्छ। दुधे झार, एस्ट्रासी, लाकुनेसिए प्लेनिफोलिया, लिफ युज हुन्छ यसको। युफोर्बिएसी म्यानिहट एस्कुलेन्टा, सिमल तरुल युज हुन्छ रुटको लागि। सजीवन भन्ने चिज हुन्छ, मोरिङ्गा, स्वेजन, सजना, सित्तलचिनी, स्वेजन, सजीवन, जे भने पनि यही हो। मोरिङ्गा ओलिफेरा, मोरिङ्गासी फ्यामिली, फ्रुट युज हुन्छ यसको, तरकारी खाइन्छ। म्युकुना प्रुरियन्स, फ्याबेसी फ्यामिली, काउसो, फ्रुट पार्ट युज हुन्छ। पोलिगोनम मोले, पोलिगोनासी फ्यामिली, ठोट्ने, सुट युज हुन्छ। रियुम अस्ट्रेल, पोलिगोनासी फ्यामिली, पदमचल, त्यसको लिफ युज हुन्छ। रोडोडेन्ड्रन आर्बोरियम, एरिकेसी फ्यामिली, लालीगुराँस, फ्लावर युज हुन्छ। रोडिप्पा नास्ट्रोटम अथवा रोडिप्पा नास्ट्रोसियम, ब्रासिकेसी फ्यामिली, सिमसाग हो, लिफ युज हुन्छ। सान्चस विङ्टियास और विङ्टी एनस, एस्ट्रासी, तिते साग, लिफ युज हुन्छ।
त्यस्तै इन्डिजिनियस फ्रुट्स भनेर तिमीहरूलाई 2-4वटा नाम जान्नुपर्ने भनेर लेखेको छ। ऐजिरु, स्कुरुल्ला एलाटा, लोरान्थासी फ्यामिली, श्रब हो। बडहर, आर्टोकार्पस ल्याकुचा, मोरेसी फ्यामिली, ट्री हो। आँप, म्याङ्गिफेरा इन्डिका, एनागार्डियासी, ट्री हो। अमला, फाइलान्थस एम्पिका, फाइलान्थासी फ्यामिली, ट्री हो। भाइबर्नम अर्बसेन्स, असारे भन्दो रहेछ, एडोक्सासी फ्यामिली, ट्री नै हो यो पनि। अमोरा, स्पोन्डियास पिनाटा, एनागार्डियासी फ्यामिली, ट्री नै हो यो पनि। यति नाम चाहिँ कन्ठ पार्यो भनेदेखि इट विल बी मच मोर अफ अ हेल्प। र अगाडि डिस्कस गरेको कुराहरूमध्ये कुन कुन चाहिँ पाइन्छ त तल्लो रिजनमा, तल लोवर एल्टिट्युडमा, कुन कुन हायर एल्टिट्युडमा पाइन्छ त्यसलाई याद गर्यो भने सहज हुन्छ। आँप, कटहर हायर एल्टिट्युड, लोवर एल्टिट्युड, अमला तिनटै कहाँसम्म पाइन्छ त लोवर एल्टिट्युडमा पाइने कुराहरू हुन् यिनीहरू। लोवर एल्टिट्युडदेखि यो हिली रिजनसम्म चाहिँ यो आँप, कटहर, अमला यो चिजहरू पाइन्छ, बडहर यो चिजहरू पाइन्छ है। अब अमोरा, ऐजिरो यो चाहिँ लोवर टु मिड हिल्ससम्म पाइने चिजहरू हुन्। त्यस्तै रोडोडेन्ड्रन हिल्समा मात्र पाइन्छ, तल लोवर रिजनमा पाइँदैन। अनि सिमसाग, तिते साग यो भनेको माथि हिल्समै पाइने चिजहरू, ठोट्ने, काउसो यो सबै हिल्समा पाइने चिजहरू। सजीवन यो तराईमा एक्सक्लुसिभली पाइन्छ, तर हिल रिजन सुक्खा खाउने खालको हिल रिजनहरू रामेछाप जस्ता ठाउँहरूमा पनि पाइन्छ। सो दुधेझार, काभ्रो यो चिजहरू तराई हिमाल होइन हिली रिजन र तराई दुवैमा पाइन्छ। र टाकी, बेफे, अभिजालो, भृङ्गिराज यो सबै कुराहरू पनि रिजन वाइज पाइन्छ, बोथ इन हिल्ली एन्ड कोइरालो हिल्ली रिजन एज वेल एज तराई रिजनमा पाइन्छ। तर मोस्टली चाहिँ यो कोइरालो भनेको भ्याली टाइपको रिजनको लागि चाहिँ बेटर हुन्छ। सो गो फर दाम एन्ड एभ्री अदर प्लेस। कटहर, लट्टे साग, लुडे साग यो जहाँसुकै कमन कुराहरू। सो ट्राई टु ब्रिङ योर नलेज इन्टु वर्क है, जहाँ चाहिँ ठ्याक्कै इकोलोजिकल बेल्ट भनेर लेखेको हुँदैन नि, त्यो बेलामा अलिकति आफ्नो आइडिया लगाउने हो भने 5वटामा 3वटा त त्यतिकै याद हुन्छ नि त, बाँकी 2वटाको लागि ट्राई ब्रेक योर बोन्स अन द्याट पार्ट। डोन्ट ब्रेक योर बोन्स, जस्ट ब्रेक अ लेग। So try your best, है। Bye.